नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस WCT University च्यानलमा। म तपाईकै इन्स्ट्रक्टर शिव चौधरी। आज म तपाईलाई एक्सेलको अर्को एपिसोडमा लिएर आइसकेको छु। आज म तपाईलाई एक्सेलमा के सिकाउँछु भन्दाखेरि आज म एक्सेलमा मार्कसिट कसरी बनाउने एक्सेलमा त्यो सिकाउने छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र हामीलाई सपोर्ट गर्नुहोला। आउनुहोस् ल्यापटपको स्क्रिनतिर जाम है। फर्स्टमा चाहिँ हामीले यसै गरी टाइप गर्नुलाई हाम्रो एउटा मार्कसिट के त टाइप गर्नुलाई म हजुरलाई टेम्प्लेट प्रोभाइड गरिदिनेछु डिस्क्रिप्सन बक्समा, जुन मैले यो पिडिएफमा देखिराख्नु भएको छ है। र यसै गरी टाइप गर्नुलाई डेटा एन्ट्री गर्नुलाई है। ल त्यसपछि मैले हजुरलाई क्यालकुलेसनतर्फ लाग्छ। यसमा मैले अप्टेन मार्क्स निकाल्न सिकाउँछु। अप्टेन मार्क्स भनेको के हो साथीहरू? यो चाहिँ हाम्रो टोटल मार्क्स हो, जुन अप्टेन ल्याएको मार्क्स सबैलाई जोड्नु पर्यो। हामीले नेपालीमा म्याथदेखि एकाउन्ट सबैमा जोड्नु पर्यो। ठ्याक्क मैले यहाँदेखि यस इक्वल टु लेख्छु अनि सम लेख्छु। सम भनेको जोड्नु पर्यो, यसरी ब्र्याकेट दिन्छु। कहाँदेखि कहाँ जोड्ने समको मैले भनिसकेको छु। यो कसरी हामीले प्रयोग गर्ने यता सम सूत्र यसरी गरेर इन्ट्री गर्छु है, इन्टर गर्छु। यसै हामीले अप्टेन मार्क्स आयो। अप्टेन मार्क्स भनेको ल्याउने मार्क्स, स्टुडेन्टले ल्याएको मार्क्स मैले जोडेँ अनि ड्र्याग गरेँ है। अनि आउँछ हाम्रो प्रतिशत। प्रतिशत कसरी निक्लिन्छ साथीहरू? इक्वल टु अप्टेन मार्क्स भागा टोटल मार्क्स इन्टु 100। 100% गरेर निस्किन्छ नि, एक इन्टर गर्नु। यसरी हाम्रो पर्सेन्टेज निस्किन्छ। पर्सेन्टेज पनि निस्क्यो यसरी है। ल अब मिनिमम भयो। मिनिमम भनेको के निकाल्ने हो साथीहरू? यो चाहिँ हाम्रो सब्जेक्टहरूमा सबैभन्दा कम मार्क्स कसमा ल्याएको छ त त्यो निकाल्ने हो है। ठ्याक्क मैले यहाँदेखि मिनिमममा इक्वल टु MIN मिन लेख्छु अनि ब्र्याकेट दिन्छु र कहाँदेखि कहाँ निकाल्ने हो त्यो ठ्याक्क यस्तो सिलेक्ट गर्छु। सिलेक्ट गरेर ब्र्याकेट अफ गर्छु है। जस्तै हाम्रो यति सब्जेक्टमा सबभन्दा सब्जेक्ट कम मार्क्स कुन सब्जेक्टमा छ निकाल्नु पर्यो भने मिनिममको प्रयोग हुन्छ है। मिनिमम 48। 48 भनेको हेल्थमा सबभन्दा कम आछ है। अनि म्याक्सिमम भनेको सबभन्दा बढी कुन सब्जेक्टमा सबभन्दा बढी आछ त त्यो हेर्नु पर्यो भने हामीले इक्वल टु म्याक्स लेख्छौँ। म्याक्स लेख्छौँ। यसरी म्याक्स ब्र्याकेट दिन्छौँ। यहाँ पनि लेख्न सक्छौँ है। ठ्याक्क हामीले यहाँदेखि ड्र्याग गरेर कुन मार्क्स निकाल्ने हो, कुन रेन्ज छ त्यो सिलेक्ट गरेर कहाँदेखि हामीले सबभन्दा कम सबभन्दा ठुलो के निकाल्नु पर्यो, नम्बर निकाल्नु पर्यो, त्यो सिलेक्ट गर्छौँ। म्याक्सिमम भनेको 89। 89 हाम्रो सबभन्दा धेरै के छ त अब एकाउन्टमा छ। यसरी हामीले हरेक सब्जेक्टको म्याक्सिमम नम्बर र मिनिमम नम्बर निकाल्न सक्छौँ है। बुझ्नुभयो भने अगाडि बढ्छौँ है। ल अनि आउँछ हाम्रो एभरेज। एभरेज मान भनेको बिचको मान। जस्तै यो चाहिँ हाम्रो पर्सेन्टेज र एभरेज बराबर हुन्छ भनेर बुझ्नु पर्यो है। ठ्याक्क मैले यहाँदेखि VERAGFS लेख्छु अनि ब्र्याकेट दिन्छु अनि कहाँदेखिको एभरेज मान निकाल्ने होइन। यहाँ मैले क्लिक गर्छु। अलि मैले यहाँदेखि जुम गरेँ होइन। ल जुम गर्न पाएन यसमा मैले। अलि मैले बाहिर क्लिक गरेँ, जुम अप गरेँ, जुम अप। ल यहाँदेखि नेपाल देख्यो है। ल अब मैले इक्वल टु एभरेज लेख्छु है। एभरेज ब्र्याकेट दिन्छु। ल एभरेज मान पनि हाम्रो निस्किन्छ। ल यस्तो ब्र्याकेट अफ गर्छु, इन्टर गरिदिन्छु है। एभरेज मान र पर्सेन्ट सेम हुन्छ। मैले भनेकै हो एभरेज मान भनेको बिचको मान, जुन हाम्रो क्लास 10 मा के त एभरेज निकाल भन्ने हुन्छ नि, त्यही एभरेज हामीले सर्टकटमा निकाल्न सक्छौँ। ल त्यसपछि आउँछ हाम्रो र्याङ्क। र्याङ्क भनेको हाम्रो फर्स्ट सेकेन्ड थर्ड हो। फर्स्ट आयो कि थर्ड आयो त्यो चाहिँ हामीले पर्सेन्टेज अनुसार बनाउँछौँ, पर्सेन्टेज अनुसार निकाल्छौँ। जसको धेरै पर्सेन्टेज हुन्छ उसले नै हाम्रो र्याङ्क धेरै ल्याउने भयो। त्यसैले हामीले सूत्रमा चाहिँ जहिले नि पर्सेन्टेजलाई नै ख्याल गर्छौँ भनेर बुझ्नु पर्यो है। ठ्याक्क मैले यहाँ इक्वल टु गर्छु, फर्मुला बारमा इक्वल टु र्याङ्क लेखेको छु होइन। यही र्याङ्क लेखेको छु, र्याङ्क ब्र्याकेट दिन्छु। नम्बर कहाँ देखियो हामीले पर्सेन्टेजमा क्लिक गर्छु अनि कमा गर्छु। कमा गरेर मैले के गर्छु, सबैलाई सिलेक्ट गर्छु। किन सबैलाई सिलेक्ट गर्छु? किनकि हामीले पर्सेन्टेजदेखि नै सबैदेखि छानेर नै हामीले र्याङ्क निकाल्ने हो होइन। अनि F4 थिच्छु मैले। F4 भनेको हाम्रो लगकोलाई हो। अनि ठ्याक्क मैले कमा दिन्छु अनि हाम्रो 0 जहिले नि सिलेक्ट गर्नु होला। डिसेन्डिङ भनेको यदि सबैभन्दा धेरै पर्सेन्टेजलाई फर्स्ट बनाउनु छ भने हामीले डिसेन्डिङ चुज गर्छौँ।
एसेन्डिङ 1 भनेको यदि हामीले सबैभन्दा धेरै पर्सेन्टलाई लास्टमा बनाउनु छ भने 1 सिलेक्ट गर्छौँ, जहिले नि हामीले 0 सिलेक्ट गर्ने है। टक्क 0 सिलेक्ट गरेर ब्र्याकेट दिने र इन्टर गर्ने, हाम्रो 19 आयो होइन। अब ठ्याक्क हामीले यस्तरी ड्र्याग गरेर हामीले के गर्न सक्छौँ त, निकाल्न सक्छौँ। ऱ्याङ्क भनेको हाम्रो 82 सबभन्दा धेरै पर्सेन्टेज छ, त्यसले हाम्रो के आयो त 1 फर्स्ट आयो। अब आउँछ हाम्रो ग्रेड। ग्रेड भनेको हाम्रो के हो त, ए प्लस बी प्लस सी प्लस त हो। यसको लागि कन्डिसन बुझ्नु पर्यो। 90 भन्दा ओभर आयो भने ए प्लस, 80% भन्दा माथि आयो भने ए, 70% भन्दा माथि आयो भने के त बी प्लस। यही हामीले कन्डिसनलाई म्याथमेटिकलको भाषामा हामीले एक्सेलमा दिनुपर्ने हुन्छ। ठ्याक्क मैले यहाँ क्लिक गर्छु, क्लिक गरेर मैले के गर्न सक्छु त, इक्वल टु गरेर इफ यदि हाम्रो पर्सेन्टेज यदि हाम्रो पर्सेन्टेज के त ठुलो भयो, के त ग्रेटर भयो, ग्रेटर देन इक्वल टु 90% भन्दा हाम्रो ठुलो भयो भने हामीले के लेख्ने त, के गर्ने त ए प्लस गर्ने होइन। ए प्लस यस्तरी ए प्लस मामा बुझ्नुभयो। यदि हाम्रो पर्सेन्टेज 90 भन्दा बढी आयो भने ए प्लस भनेर लेखाइ होइन। फेरि हामीले इफ यदि हाम्रो पर्सेन्टेज ग्रेटर देन 80 भन्दा बढी आयो भने के गर्ने त, के गर्ने हामीले, के गर्ने ए गर्ने होइन, ए गर्ने यस्तरी। फेरि इफ यदि हाम्रो पर्सेन्टेज के त ग्रेटर देन इक्वल टु 70 आयो भने हामीले के गर्ने त, के गर्ने हामीले बी पोजिटिभ, बी पोजिटिभ होइन, बी प्लस होइन। ठ्याक्क यहाँलाई चाहिँ डबल इन्भर्टेड कमा उतै राख्नु होला क्या, किनकि डबल इन्भर्टेड कमा राख्दा एकदम बेस्ट हुन्छ। एकदम बेस्ट भनेको मिस्टेक हुन्न क्या। ल यो भयो होइन, ठ्याक्क कमा दिन्छ होइन। ल यो अब फेरि इफ हाम्रो इफ लेखेर यदि हाम्रो कति आयो, अब यस्तै हामीले सार्दै जाने के, कोही बुझ्नुभयो। इफ पर्सेन्टेजमा क्लिक गरेर पर्सेन्टेज ग्रेटर देन साइन अनि इक्वल टु साइन, अनि हाम्रो कता 70 आयो भने 60 भन्दा बढी आयो भने, 60 भन्दा बढी आयो भने के गर्ने त बी मात्रै हुन्छ। यसरी हामीले गर्न सक्छौँ। कमा दिएँ मैले। फेरि इफ यदि हाम्रो 50 भन्दा के आयो त, 50 भन्दा बढी आयो, 50 भन्दा बढी आयो भने के गर्ने, कहिले पर्सेन्टेजमा क्लिक गर्छु, ग्रेटर देन साइन इक्वल टु के त 50 भन्दा बढी आयो भने, 50 भन्दा बढी आयो भने हाम्रो के हुन्छ, सी प्लस हुन्छ होइन, सी प्लस हुन्छ भयो। अब लास्ट यदि हाम्रो 40 भन्दा बढी आयो भने है, 40 भन्दा बढी आयो पर्सेन्टेज भने, 40 भन्दा बढी आयो भने, 40 भन्दा बढी आयो भने, 40 भन्दा बढी आयो भने के गर्ने त, हाम्रो सी मात्रै आउने भनेर मैले गरिदिएँ होइन। ल यति गरेर मैले यहाँदेखि ब्र्याकेट अफ गरेँ। कसरी हामीले थाहा पाउने, जबसम्म हाम्रो पहिलोमा ब्ल्याक छ लास्टमा ब्ल्याक आउनु तबसम्म हामीले के गर्ने, यति गरेर इन्टर गरेँ। यसरी हाम्रो के आइदियो त ग्रेड आइडियो होइन। ग्रेड एभरेज कति हाम्रो 60 भन्दा ओभर आएपछि हाम्रो बी भनेर हामीले मानेको थियौँ, त्यही हाम्रो आयो। ल स्टोरी मैले ट्याग गरिदिएँ। ल अनि आउँछ हाम्रो रिजल्ट भनेको पास फेल। अब पास फेल भनेको हामीले के बुझ्नु पर्यो, हामीले यो चाहिँ हाम्रो 50 मार्क्स हो। 50 मार्क्स हरेक सब्जेक्टमा आयो भने पास, र हरेक सब्जेक्टमा 50 मार्क्स आयो भने पास, र अरू सब्जेक्ट एउटा सब्जेक्टमा पनि 50 मार्क्स भन्दा कम आयो भने फेल, त्यो बुझ्नु पर्यो है। ल यसको लागि मैले यहाँ सूत्र देखाउँछु हजुरलाई, यहाँ हेर्नु होला। रिजल्टमा इफ मिनिमम 50 सब्जेक्ट आयो भने, 50 सब्जेक्ट भन्दा कम आयो भने, कुनै पनि सब्जेक्टमा 50 भन्दा कम आयो भने पास या फेल हामीले गरिदिने होइन। ल यो गर्नलाई हामीले के गर्छौँ त, सिम्पल यहीँ जान्छौँ, इक्वल टु इफ ब्रेकेट दिन्छौँ, ब्रेकेट देखेर हामीले मिन लेख्छौँ क्या, मिन लेखेर फेरि ब्रेकेट दिन्छौँ। हामीले यहाँदेखि 50 मिन बतायो ग्रेटर देन 50 आयो भने, इक्वल टु ग्रेटर देन 50 आयो भने
ग्रेटर देन 50 आयो भने इक्वल टु 50 आयो भने पास या फेल हैन पास कमा पास कमा या फेल फेल ब्राकेट दिने इन्टर गरिदियो आयो फेल फेल आयो नि त किनकि यहाँदेखि 50 भन्दा कम छ फेल आयो यसरी हामीले कामहरू गर्न सकिन्छ अब यहाँ हेर्नु होला फेल आयो अब यहाँ फेल किन आयो किनकि हाम्रो यहाँ हेर्नु 50 भन्दा कम छ यसमा पनि कुनै पनि 50 भन्दा फेल हुने बित्तिकै 50 भन्दा 50 भन्दा तल हुने बित्तिकै हाम्रो फेल हुन्छ के एउटै सब्जेक्ट पनि फेल हुनेछ अनि अर्को आउँछ हाम्रो के साथीहरू अर्को हाम्रो रिमार्क भेरी गुड अराइभेन यो आयो हैन म यो चाहिँ टाइम अलि लाग्छ यसलाई म कपी गरेर त्यहीँ राख्छु र म हजुरलाई बुझाउँछु है यसलाई एडिट गरिदिन्छु है ल कपी गर्छु र कपी गरेर यहीँ राख्छु है ल यहीँ राख्छु कन्ट्रोल भी गर्छु है ल यहाँदेखि इक्वल टु चाहिँ मैले यहाँदेखि इक्वल टु थिच्छु इक्वल टु है ल M4 ल अब यो ठिक छ M4 मै छ हैन ल यतिसम्म मैले यसलाई म बुझाउँछु यो सेम हाम्रो गेट अफ ग्रेड अनुसार हो यदि हाम्रो पर्सेन्टेज 90% भन्दा बढी आयो भने एक्सेन हो यदि हाम्रो पर्सेन्टेज के त पर्सेन्टेज हाम्रो 80% भन्दा बढी आयो भने भेरी गुड यदि भनेको यदि पर्सेन्टेज M4 भनेको पर्सेन्टेज M4 भनेको पर्सेन्टेज यदि 70% बढी आयो भने गुड यदि हाम्रो पर्सेन्टेज 60% भन्दा बढी आयो भने ब्याड र सेटिस्फाई भन्ने छ यदि हाम्रो पर्सेन्टेज 50 भन्दा तल आयो 50 भन्दा माथि आयो भने हाम्रो के ट्राई अगेन भन्ने हुन्छ के देखाउँछु यसै हाम्रो अहिले के त 60 भन्दा माथि छ 60 भन्दा माथि भनेको हाम्रो नट ब्याड सेटिस्फाई भन्ने बुझिन्छ हैन त्यो हो सिम्पल मैले ड्र्याग एन्ड ड्रप गरेर तल ड्र्याग गरिदिएँ हैन ल साथीहरू यति बुझेपछि हामी सिम्पल एउटा फर्मेटिङ गर्छौँ यसलाई हामीले सिम्पल बनाउँछौँ है ल म यसलाई सब्जेक्ट भन्ने छ नि यसलाई सब्जेक्ट भन्ने सब्जेक्ट अनुसार मैले मर्ज गरिदिन्छु एक सिलेक्ट गरेर यहाँ हाम्रो सब्जेक्ट कहाँसम्म हो त यहाँसम्म हो यहाँसम्म गरेर मर्ज गरिदिन्छु है र यसलाई पनि यस्तरी मैले मर्ज गरिदिन्छु यसलाई पनि मैले यस्तरी मर्ज गरिदिन्छु र अलि यस्तरी खाले यस्तो अलिअलि मैले यहाँदेखि सारिदिन्छु है यसलाई म बिचमा गरिदिन्छु यहाँदेखि बिचमा यसलाई पनि बिचमा गरिदिन्छु र यो पनि मर्ज छ यसलाई क्यालकुलेसनलाई पनि ठ्याक्क मैले मर्ज गरिदिन्छु किनकि हाम्रो क्यालकुलेसन कहाँदेखि कहाँ छ ल यति गरेपछि मैले सिम्पल मैले के गर्छु यसलाई अल टेबल गरिदिन्छु यहाँदेखि अल टेबल अल बोर्डर गरिदिन्छु है अब हजुर डिजाइन दिन सक्नुहुनेछ यहाँदेखि क्यालकुलेसनलाई छुट्टी छुट्टी डिजाइन दिन सक्नुहुनेछ यसरी हामीले सिम्पल फर्मेटिङ गर्न सक्छौँ हस् साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सपोर्ट गर्नु होला आजको लागि यति नै हामी भेट्नेछ अर्को नयाँ भिडियोमा हामीलाई हेर्दै जानु हजुरलाई म कम्प्युटरमा एक्सेल बनाउने जिम्मा लिनेछु हस् साथीहरू जय नेपाल